सो अब एक दुई दिन भित्रमा चाहिँ भोलि पर्सिया हामी चाहिँ पाथी भाडा जाँदैछौँ है ताप्लेजुङको अनि त्यही भएर हामी चाहिँ अलिक के मन्दिरको सामानहरू केही किन्न गइरहेको छौँ होइन बाहिर अनि नानी र म छौँ है अनि पाथी भाडाको सामानहरू चाहिँ बाहिर यता यतिरबाट लगेको राम्रो सबबाट आफ्नै ठाउँबाट भनेर चाहिँ अनि सामान किन्न गइरहेको छौँ होइन नरिवल त उतै किन्नु होला त्यहाँ महँगो पर्छ हो त्यहाँ फेरि कुहिएको नरिवल दिन्छ कहिले देखेको कतिजना मान्छेको सिकायत आइरहेको छ भोलि लानुपर्ने हो क्या नरिवल भोलि बिग्रिँदैन होला नि त है घन्टी पनि यही पाउँछ नुसा लेख्नु त नुसा नुसा त्यो त नुसा मात्रै लेख्दा हुन्छ नुसा छ त्यो त हाङमा लेख्नु न हजुर अन्त अनि त्यो उयो क्या धागो बाँध्नु पर्छ कि पर्दैन बाँध्ने हुन्छ कि हुँदैन उता बाँध्दैन हो अन्त सामानहरू प्रेस धुप अरे हालिदिनु भयो धुप पनि हालिदिनु न धुप दुई मुठा हालिदिनु न दुइटा होइन बाँध्ने धुप ए यस्तो त्यो धुप चाहिँ के कसरी बाँध्नु कसरी बाँध्नु हो ए म त त्यो सिङ्के धुप भनेको क्या एकछिन के भन्छ परेवा उडाउनुको लागि परेवा लिन आइरहेको छौँ है होइन प्लास्टिकमा हालेर लाँदा हुन्छ होला प्लास्टिकमा हालेर लाँदा हुन्छ घाम क्या आजभोलि खुब घाम लाग्न थालेको छ अनि अलिकति चिताएकोहरू कामहरू अलिकति राम्रो होस् भनेर चाहिँ त्यही भएर चाहिँ म चाहिँ घरबाटै घरमै पालेको प्योर लान आँटेको ए पूजाको लागि बोजु एकदमै सो गाइज म पनि रेडी भइसक्यौँ है मैले अगाडिको तपाईँहरूले क्लिप देखिसक्नुभयो होला होइन ताप्लेजुङ जाने भनेर पाथी भाडा मन्दिर अनि रेडी भएर हेर्नु न कस्तो गाडीले पनि धोका दिएर क्या एकदमै बिजोग भएर अनि तपाईँहरूलाई
कस्तो बोल्दा बोल्दै के कन्फ्युज आज अलि कति बज्यो 5:30 भयो होला नि मेबी कति बज्यो 5 बजे ठिक गाडी पिकअप गर्नु दिनुहोस् होइन अनि त्यसपछि अनि जान्छु मलाई अरू क्लिपहरू हल्का त्यसपछि देख्न सक्नुहुन्छ तपाईँहरू त्यही होइन अनि कस्तो लाग्छ सो लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गरिदिनु होला जो जो अनि जतिजना मेरो युट्युब नयाँ ब्लग हेर्दै हुनुहुन्छ नि सो सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गर्नु अनि बेलको घन्टी बजाउनु नबिर्सिनु होला होइन मम्मी चाहिँ निस्किँदैछ है कपाल कस्तो लट्टा परेर झ्यालाउँछ ल्याप्लिना लिम्बु कस्तो हुँदैछ मम्मीलाई सो खाजा खानु गाडी रहेछ खाजा खाने ठाउँ आइपुग्यौँ है अनि मिठो पाउँछ र बिहान 3 बजे उठेर चाहिँ रेडी भएर निस्केको है पुरै अनि 3 बजे गाडी टिकट काटेर है अनि पुरै अनि यहाँ यस्तो हालत भइरहेछ अनि अनिन्दो भएर पनि मैले यसो त्यो घरमा त्यस्तो राम्ररी बोलेर बनाउनु सकिनँ है त्यसमा अनि खाजा खाने ठाउँमा आइपुगेँ म यहाँबाट कति घन्टा 8 बजे कति 5-6 धरानमा 5:30 बजीसम्म हामी धरानमा थियौँ होला 5:30 बजी मेबी अहिले 8 बजे आँखा रातो भएको छ हो उयो भएर त ल थुक्पा भनेको छ चाउमिन अर्को थुक्पा चाउँदैछ अनि उहाँ चाहिँ मेरो मम्मी मम्मी नमस्ते गरिदिनु सबैजनालाई हाई गरिदिनु सबैलाई नमस्कार मम्मी थुक्पा दिनु अनि स्यापिनाको चाहिँ थुक्पा आउँदैछ ल यसरी कुदाएको कहाँ उभि कहाँ उकालेर ओह्रालो भयो नि यहाँ भिड छ लुम्मा त त्यस्तो भयो त नडरा है नडरा आँखा चिम्मा गर आँखा चिम्मा गर ठिकै भन् न यो बाटो अस्ति त्यहाँमा थिएन गाडी यस्तो भइरहेछ है गाई चुरमा अब यो बाटो क्रस भयो यो चाहिँ फिकल है फिकल कस्तो दामी दाम वेदर पनि वाओ ड्राइभर भनेर हान्नु ड्राइभरले चाहिँ एकदमै खाना राम्रो ठाउँमा ल्याएर खुवाउनु भयो अनि मलाई चाहिँ भोक भोकै पनि पार्नुभयो उहाँले खाना चाहिँ एकदमै ड्राइभर तपाईँलाई त रुच होला मलाई चाहिँ त्यो खाना खानु हेर्दै खानु मन परेन है मोमो खुवाउँछु नि त भयो होला त अरे युट्युबमा के हेरे नाम हेर्नु पऱ्यो नि मलाई लाग्छ रहेको होला होइन
Taplejung. Of Taplejung, what a good time. I'm going to go to the house.
बाटो न हो न यहाँ क्यामेरा के त के चिन्न बच्चोला निकाले सिधै निकाले हो गाडी चलाउँदा त ओ सेट कति हिलो गा पसिने निकाले त त जुसला सामान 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 म के कुन चाहिँ बोक्नु के आछ कि बोक्नु भन् त न छिटो म आउँछु उयो मम्मी उयो निकाल्नु त के पो अरे पर्यो उ त सामान धर्छ बोक न छिटो निस्कि टुइ कि टुइ भएन बोकिन सर्ट झर्न अरे छिटो निस्क भयो सबै टुका लगाइदिनु पर्दैन आउँदैन टुका लगाउनु आउँदैन त्यो माथि थप्छु नि अहिले म अन्त सबै पूजाको सामानहरू त यहाँ पनि पाउनु रहेछ त्यहाँदेखि बल्ल अब चाहिँ खाना यसो हेर्दा मिठो खालको देखेँ